सम्पूर्णमा नमस्ते। आज म शिक्षण सिकाइ क्रियाकलाप अथवा यो शैक्षिक क्षेत्रमा एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ वैयक्तिक अध्ययन अथवा केस स्टडी कसरी लेखिन्छ त्यसको एउटा नमुना प्रस्तुत गर्न गइरहेको छु। यहाँ एउटा केस स्टडीको नमुना वैयक्तिक अध्ययनको नमुना छ। फ्रन्ट पेज देखि नै जाम। लर्ड बुद्ध इङ्ग्लिस सेकेन्डरी स्कुल मध्यपुर ठिमी छ भक्तपुर कक्षा आठमा अध्ययनरत छात्र निकेश तुच्छेको वैयक्तिक अध्ययन यसरी छ। अनि केको लागि किन तयारी गरे त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय अन्तर्गत एक वर्षे बिएड शिक्षण अभ्यास 498 रहेछ। यो आफ्नो पेपरको कोड अर्को हुनसक्छ। को आंशिक परीक्षा पूरा गर्न तयार पारिएको व्यक्तिगत अध्ययन प्रतिवेदन 2070 सालमै तयार पारिएको एउटा केस स्टडीको नमुना छ। यसको प्रस्तुतकर्ता गोपाल फ्युवा तामाङ, एक वर्षे बिएड, सिम्बल नम्बर प्रश्न देखिएको छ। सिम्बल नम्बर लेख्नुपर्छ परीक्षार्थीले, रजिस्ट्रेसन नम्बर पनि लेख्नुपर्छ र आफ्नो क्याम्पसको नाम सानो ठिमी क्याम्पस अथवा यसलाई पूर्ण रूपमा यसरी फ्रन्ट पेज तयार गर्न सकिन्छ। यो एउटा फ्रन्ट पेज भइहाल्यो, कभर पेज। हेरौँ, त्यसपछि हामीले यो कभर पेज भित्र भूमिका लेख्नुपर्ने हुन्छ। भूमिकामा त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायको स्नातक तह एक वर्षे बिएड अध्ययन अन्तर्गत अभ्यास शिक्षण गरेको विषयको कुनै तह वा कुनै कक्षाका कुनै एकजना विद्यार्थीको अनुसन्धानात्मक व्यक्तिगत अध्ययन गर्नुपर्ने भएको हुनाले मैले यस लर्ड बुद्ध एकेडेमीका कक्षा आठमा अध्ययनरत छात्र श्री निकेश तुच्छेको व्यक्तिगत पारिवारिक स्थिति स्वास्थ्य आर्थिक एवं शैक्षिक स्थितिको बारेमा अध्ययन गरी यो प्रतिवेदन तयार पारेको छु। मलाई आत्मविश्वास र भरोसा छ कि यो प्रतिवेदनबाट छात्र निकेश तुक्षेको समस्या पत्ता लगाई त्यसलाई समाधान गर्नमा सहयोग मिल्नेछ। अन्तमा यस अध्ययनको क्रममा मैले सोधेको प्रश्नलाई सही उत्तर दिएर अध्ययन प्रतिवेदन सफल पार्न सहयोग गर्ने छात्र निकेश तुच्छेका साथै उनको परिवार र विद्यालयका सम्पूर्ण शिक्षकहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसपछि अध्ययनकर्ताको डिटेल दिनुपर्ने हुन्छ। यसरी पहिला नाम, त्यसपछि कुन लेभलको लागि हो, यहाँ तिन वर्षे बिएड भएपछि एक वर्षे बिएड, सिम्बल नम्बर अनि रजिस्ट्रेसन नम्बर अनि क्याम्पसको नाम, क्याम्पसको ठेगाना। त्यसपछि हामीले विषयवस्तु केस स्टडीमा के विषयवस्तु समेट्नुपर्ने हुन्छ त वैयक्तिक
अध्ययनको लागि के विषयवस्तुहरू समेटिनु पर्ने हुन्छ त्यो यसरी यता कन्टेन्ट यता पेज नम्बर अध्ययनको पृष्ठभूमि पेज नम्बर 3 अध्ययन गरिने बालकको परिचय परिपेज नम्बर 3 मै अध्ययनको महत्व समस्याको कथन अध्ययनको उद्देश्य अध्ययनको सीमांकन लिमिटेशन अध्ययन विधि तथ्यांकको व्याख्या र विश्लेषण विद्यार्थीको व्यक्तिगत विवरण पारिवारिक विवरण आर्थिक स्थिति विद्यार्थीको शैक्षिक अवस्था निष्कर्ष र सुझाव सन्दर्भ सूची प्रश्नावली यी मुख्य विषयवस्तुहरू हामीले समेट्नु पर्ने हुन्छ एउटा व्यक्तिगत अध्ययनको लागि केस स्टडीको लागि यसरी सुरु हुन्छ परिचय अध्ययनको पृष्ठभूमि लर्ड बुद्ध इंग्लिश सेकेन्डरी स्कूल भक्तपुर जिल्ला मध्यपुर ठिमीमा अवस्थित छ यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू विभिन्न आर्थिक सामाजिक धार्मिक र भौगोलिक परिवेशबाट आएका हुनाले स्वभावैले यहाँ एकल जातिको बाहुल्य छैन यस विद्यालयमा अध्ययन गर्न विभिन्न थरीका विद्यार्थीहरू यस विद्यालयमा प्रवेश गर्दछन् तिनै विभिन्न थरीका विद्यार्थीमध्ये कुनै तीक्ष्ण बुद्धिका हुन्छन् कुनै मध्यम हुन्छन् भने कुनै अत्यन्त कमजोर पनि हुन्छन् एक वर्षीय बीएडमा सम्पन्न गर्नुपर्ने अभ्यास शिक्षणको कोर्स पुरा गर्न आफू अभ्यास शिक्षणको निम्ति खटिएको विद्यालयको आफूले अध्ययन गरेको कक्षाको कुनै एक विद्यार्थीको समष्टिगत वैयक्तिक अध्ययन गर्नुपर्ने हुँदा विद्यालयका प्रिन्सिपल रोशन मानन्दरको सल्लाहमा मैले यस विद्यालयको कक्षा 8 अध्ययनरत छात्र निकेश तुच्छेलाई छनौट गरेको छु मध्यमवर्गीय किसान परिवारको सदस्य र असल आमा बुवाको सन्तान निकेश एक अनुशासित छात्र भए तापनि कक्षामा मात्र नभएर विद्यालयभरिमा नै शैक्षिक अवस्थामा राम्रो छात्रको रूपमा भने परिचित छैनन् त्यसैले अध्ययन गरिने बालकको परिचय यसरी नाम जन्मस्थान जन्ममिति कक्षा रोल नम्बर हाल बसोबास गर्ने स्थान गाविसको कन्सेप्ट 2027 अहिले गाउँपालिका नगरपालिका पढ्ने प्रेरणा अब अध्ययनको महत्त्व तेस्रो नम्बर हरेक विषयमा अध्ययन गर्नुको कुनै न कुनै महत्त्व रहेको हुन्छ छात्र निकेश तुच्छे वैयक्तिक अध्ययनमा पनि निम्न अनुसारको महत्त्व रहेको छ विद्यार्थीको सबल र दुर्बल पक्षबारे जानकारी प्राप्त गर्न विद्यार्थीको शैक्षिक अवस्थाको जानकारी प्राप्त गर्न विद्यार्थीको पारिवारिक सामाजिक र व्यवहारिक सम्पूर्ण पक्षको जानकारी प्राप्त गर्न अझ बढी प्रगतितर्फ लम्कनको लागि गर्नुपर्ने कामतर्फ ध्यान केन्द्रित गर्न यो अध्ययनको महत्त्व हो अथवा उद्देश्य पनि हो अध्ययनको कथन यो वैयक्तिक अध्ययन लर्ड बुद्ध इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 8 अध्ययनरत छात्र निकेश तुच्छेको बारेमा तयार पारिएको हो अभ्यास शिक्षणको सिलसिलामा छात्र शिक्षकको हैसियतले तयार पार्नुपर्ने वैयक्तिक अध्ययन प्रतिवेदन तयार गर्ने क्रममा छनौट गरिएको छात्र मन्द बुद्धि भएकोले पढ्न साह्रै लगनशील जिज्ञासु मेहनती देखिँदैनन् कक्षामा अनुशासित मिलनसार र सहयोगी छात्र कसरी पढाइमा कमजोर भए ऊ मन्द बुद्धिको छात्र हो भन्ने आधार के हो छात्र निकेश तुच्छेको पारिवारिक आर्थिक वातावरणीय पछि के कस्तो छ सो थाहा पाउन उनलाई प्रतिभाशाली बनाउन अहम भूमिका निर्वाह गर्ने मूलभूत पक्षहरूको खोजी गर्ने मनसायले मैले उक्त
छात्रको व्यक्तिगत अध्ययन गरेको छु यो समस्याको कथन भयो किन गर्नु पर्यो त किन त्यही विद्यार्थी छान्नु पर्यो अध्ययनको उद्देश्य जुनसुकै काम गर्नुको पछाडी कुनै न कुनै उद्देश्य हुन्छ उद्देश्य प्राप्तिका लागि नै गरिन्छ उद्देश्य बिनाको कार्य ब्रेक बिनाको गाडी हुने भएकोले जुनसुकै काम गर्नुको पछाडि केही न केही उद्देश्य रहेको हुन्छ छात्र निकै तुच्छको व्यक्तिगत अध्ययनको पनि निश्चित उद्देश्य छन् जुन निम्न अनुसार छन् धेरै उद्देश्यहरू छन् त्यसमध्ये दुईटा तीनटा सम्म भए हुन्छ छात्र निकै तुच्छको सामाजिक आर्थिक एवं वातावरणीय पक्षको जानकारी प्राप्त गर्न मन्द बुद्धि बन्नुका कारण विविध विषयहरू जस्तै पारिवारिक आर्थिक पृष्ठभूमि थाहा पाउन मन्द बुद्धि निकेश तुच्छको लगनशीलता र रुचि पत्ता लगाउन निज छात्र निकेश तुच्छलाई प्रतिभाशाली बन्न आवश्यक सुझाव एवं निर्देशन दिन निज छात्रलाई गलत बाटोमा नलाग्न पृष्ठप्रसन्न दिन अध्ययनको सीमाङ्कन लिमिटेसन अफ दि स्टडी सीमित स्रोत साधन र समयको अभावले अनुसन्धानलाई पनि सीमित गर्नुपर्ने हुन्छ त्यसैले विद्यालयमा सम्पूर्ण विद्यार्थीहरूको अध्ययन गर्न सम्भव नहुने हुनाले यस विद्यालयको कक्षा आठमा अध्ययनरत छात्र निकेश तुच्छको प्रत्यक्ष अन्तर्वार्ता उनका अभिभावक सङ्घको अन्तर्वार्ता शिक्षक शिक्षिका उनका शुभचिन्तक र उसको साथीहरूको भनाई समेतबाट प्राप्त उत्तरहरू समावेश गरी निष्कर्ष निकालिएको छ अध्ययन विधि कुनै न कुनै विधि अपनाउनु पर्ने हुन्छ प्रस्तुत वैयक्तिक अध्ययन प्रतिवेदनको लागि लर्ड बुद्ध इङ्ग्लिस सेकेन्डरी स्कुल भक्तपुरको कक्षा आठमा अध्ययनरत छात्र निकेश तुच्छलाई छनौट गरिएको छ वैयक्तिक अध्ययन प्रतिवेदनको आवश्यक विवरण सङ्कलन गर्ने क्रममा अन्तर्वार्ता विधिहरूमा अन्तर्वार्ता अभिलेख अवलोकन विधिको प्रयोग गरिएको छ अन्तर्वार्ता लिने क्रममा सम्बन्धित छात्र उनलाई पढ्न पठाउने बाबुआमा शिक्षक शिक्षिका र उनको मिल्ने विद्यार्थीहरूलाई प्रश्नहरू सोधिएको छ भने उसको विद्यार्थी प्रगति विवरण विद्यालय अभिलेखबाट लिएको छु तथ्याङ्कको व्याख्या र विश्लेषण एक विद्यार्थीको व्यक्तिगत विवरण नाम तथ्याङ्क सङ्कलन जन्मस्थान जन्ममिति कक्षा रोल नम्बर मनपर्ने विषय मनपर्ने साथी मनपर्ने खेल मनपर्ने किताब इत्यादि पढ्ने प्रेरणा इत्यादि पारिवारिक विवरण बुवाको नाम आमाको नाम पारिवारिक विवरणबाट उनको परिवारमा कमाई गर्ने व्यक्तिको सङ्ख्या आमा र बुवा मात्र भएको पाइयो आफूले बारीमा आफ्नो बारीमा तरकारी खेती गरी सामान्य जीवन गुजारा गरिरहेको पाइयो उक्त विद्यार्थीको आर्थिक स्थिति नि छात्र निकेश तुच्छे मध्यम वर्गीय परिवारको सदस्य भएको उनका परिवार कृषिमा संलग्न रहेको पाइयो निकेशले अध्ययनका अलावा आमा बुवालाई कृषि कार्यमा सहयोग पुर्याउने काम गर्दछन् कृषि कार्यबाट राम्रो आय आर्जन भएकोले आर्थिक अवस्था मध्यम रहेको पाइयो विद्यार्थीको शैक्षिक अवस्था पढ्नमा ऊ कतिको छ त निकेश तुच्छेले यस विद्यालयमा कक्षा छमा भर्ना भई विगत 3 वर्षदेखि अध्ययन गरिरहेको पाइयो उसको पढाइमा बाबुआमाले सहयोग पुर्याउँदै आइरहेका छन् सबै कक्षामा शैक्षिक अवस्थामा कमजोर भई बल्ल तल्ल कक्षा चढ्दै कक्षा 7 उत्तीर्ण गरी कक्षा 8 पुगेको विद्यालयको अभिलेखबाट जानकारी पाइयो विद्यालयको अभिलेख अनुसार निजको 2069 लिएको कक्षा 7 परीक्षाको प्रगति विवरण निम्न अनुसार रहेको पाइयो यसै सबै विषयको सकेसम्म
ओरिजिनल नै स्क्यान गरेर पेस्ट गर्न राम्रो हुन्छ कुन विषयमा कति नम्बर आयो सबै डिटेल निष्कर्ष र सुझाव निकेश विद्यालय अनियमित रूपमा आउने गर्दछन् घरबाट निस्किए पनि विद्यालय सम्म नआइपुग्ने गरेको छ शैक्षिक सत्र 2070 को माघ सम्ममा उनी 40 दिन अनुपस्थित भएको जानकारी कक्षा शिक्षिका पद्मा श्रेष्ठले बताइन् कक्षामा अनुशासित भए पनि केही गर्न कडा निर्देशन दिएमा रुने गरेको उनका साथी पदम राईले बताए गृहकार्य नगर्ने अल्छिपना र ध्यान केन्द्रित नगर्नु सिकाइ उपलब्धि उच्च हासिल गर्न नसकेको कारण भएको नेपाली विषय शिक्षक गोमा दुलालले बताइन् त्यस्तै लागू पदार्थ तथा दुर्व्यसनमा भने नपरेको प्रिन्सिपल रोशन मानन्दरले बताए यी सम्बन्धित व्यक्तिहरूसँगको अन्तर्वार्ता र विद्यालयमा रहेको अभिलेखको आधारमा छात्र निकेश तुच्छेको व्यक्तिगत अध्ययनको निम्न निष्कर्ष निकाल्न सकिन्छ छात्र निकेश तुच्छे निम्न शैक्षिक स्तरको छात्र भएको उनको परिवारको आर्थिक स्थिति मध्यम भएको पठन पाठनमा घरको अभिभावकबाट नै पूर्ण सहयोग गरेको उनको परिवार एकल भएको पढाइको अलावा निकेश तुच्छे असामान्य बुद्धिचाल स्किपिङमा संलग्न रहेको अल्छिपना र अनियमितता उनको सिकाइको बाधक बनेको ध्यान केन्द्रित नगरेको प्रयास गरेमा सम्भावना जीवित रहेको अझै धेरै बितिसकेको छैन अहिलेदेखि निकेशले व्यक्तिगत रूपमा पनि सुधार गर्न सकिने ठाउँ छ अझ उनका अभिभावक र शिक्षक शिक्षिकाले उत्तोलकको भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ छात्र निकेश तुच्छलाई आफ्नो लक्ष्य पुरा गर्नका लागि निम्न सुझावहरू दिन सकिन्छ अध्ययनमा कमजोर भएकोले शैक्षिक सुधारको लागि बढी मेहनत गर्नुपर्ने विशेष रुचि रहेको विषयमा गहन योग्यता देखाउनुपर्ने वैज्ञानिक खोज अनुसन्धान र विश्व परिवेशको जानकारी गराउनुपर्ने पाठ्यपुस्तकको अध्ययनको अलावा विभिन्न बाह्य ज्ञान जस्तै पारिवारिक शिक्षा यौन शिक्षा सामान्य ज्ञान व्यावहारिक ज्ञान सचेत गराउनुपर्ने उसको प्रतिभा प्रगतिमा प्रोत्साहित गर्न पढाइको महत्त्व दिने खालका नाटक कविता तथा कथा अध्ययनका सामग्री जुटाइदिन पर्ने उसको शैक्षिक अवस्था सुधार गर्न शिक्षक अभिभावकले समय समयमा सचेत पार्ने र पढ्नको लागि हौसला प्रदान गर्ने सन्दर्भ सूची अब कहाँ कहाँबाट यी कुराहरू यो लेख अथवा अनुसन्धान तयार गरियो त्यसको लागि हामीले सन्दर्भ सूची राख्नुपर्ने हुन्छ सम्बन्धित छात्र निकेश तुच्छसँग लिएको अन्तर्वार्ता माथिका कुराहरू कतिपय उक्त विद्यार्थीसँगको अन्तर्वार्ताबाट लिएको छ सम्बन्धित विद्यालयको शिक्षक शिक्षिकाबाट प्राप्त जानकारी पनि छ सम्बन्धित विद्यालयको अभिलेखबाट लिएको तथ्याङ्कहरू पनि यहाँ उल्लेख छ सम्बन्धित छात्रको सहपाठी साथीसँग लिएको जानकारी साथीहरूबाट पनि केही कुरा लिएको छ अनि यो केस स्टडी अथवा वैयक्तिक अध्ययन पुरा गर्नको लागि प्रस्तुतकर्ताले अथवा खोजकर्ताले तयारी गरेर लगिएका प्रश्नपत्रहरू यसरी चाहिँ हामीले पूर्व तयारीका साथ जानुपर्ने हुन्छ अन्तर्वार्ता सोधिएका प्रश्नहरू यस प्रकारको रहेका छन् यी प्रश्नहरूको आधारमा माथिको तथ्याङ्कहरू फेला पारेको जानकारी छ यसरी एउटा केस स्टडी तयार पार्न सकिन्छ यो प्राय एउटा व्यावहारिक लेखनभित्र पर्दछ भूमिका पछि विषय सूची पछि परिचय परिचयमा अध्ययनको
पृष्ठभूमि अनि अध्ययन गर्ने बालकको परिचय विद्यार्थीको परिचय अध्ययनको महत्व समस्या कथन उद्देश्य सीमांकन विधि यसरी एउटा पूर्ण केस स्टडी तयार पार्न सकिन्छ यो एउटा व्यक्तिगत अध्ययन अथवा अंग्रेजीमा केस स्टडीको नमुना छ यो नेपाली भाषामा लेखिएको छ धन्यवाद सम्पूर्णले हेरिदिनु भएकोमा काम लाग्दो हुन्छ त्यसैले मेरो च्यानल लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथी माझमा पनि शेयर गरिदिनु होला धन्यवाद